पैसा लिएर जान चोर खान छोड उता टेबल माथि राखेको छ क्या भाइ त्यसो टेबलमा राखेको छ उता माटो लागि छ त्यहाँ एउटा एउटा दुईटा दुध राखिदिनु कि होइन यो त ल्याउनु म जान्छु ल्याउँ इन्जिनहरूमा गर्ने टायरमा अगाडि गर्ने गुरुबागी एउटा दुइटा राख्दै जाने फुटार सर र छत्तिस बल्ले गाडीमा फेरि एउटा मात्रै होइन धुप सक्यो भने यहाँ भन्ने है नारायण सर यहाँ त पूजा चाहिँ गर्ने काम गर्दै गरौँ त्यो ठोक्ने त अहिले म सर पानी एउटा दुइटा छ चेक गर्नु पर्यो त्यसमा त डलर पनि छ यहाँ एक डलर कि दुई डलर अमेरिकन डलर भाइ त बुझाएर फोटो पनि त्यो भिडियो पनि भिडियो मात्रै मैले त पूजा नगरिकन पैसा चलाउँछु बाल्ने गर्नुहोस् है ल यो बाल्ने गर्नुहोस् है बाल्ने है उसले पनि खायो भाते लगाइकन अनि चार बजीदेखि कपडा लगाएर बस्यो भने होइन
भिडियो हाल केटा हो भिडियो भिडियो बनाओ है।